हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हजुरहरूलाई म बाहिर पसलमा पाइने भन्दा नि एकदमै मिठो घरमै एकदमै फ्रेस समोसा चाट बनाउने रेसिपी सेयर गर्दैछु। समोसा चाहिँ मैले बाहिरै किनेर ल्याएको थिएँ र यो हरियो चटनीको पनि रेसिपी सेयर गर्छु भने कसरी एसेम्बल गर्ने एकदमै डिटेलमा भिडियो सेयर गर्नेछु। एकदमै सजिलो छ बनाउन पनि, 15-20 मिनटमा सजिलैसँग 3-4 प्लेट हजुरलाई जति मन लाग्छ त्यति खान सक्नुहुन्छ। ल अब रेसिपी स्टार्ट गरौँ है त। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल द फुड आर्टमा। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु है त। समोसा चाटलाई चाहिँ यो केराउको झोल पनि चाहिन्छ। त्यसको लागि चाहिँ मैले यहाँ 1 कप जति केराउ चाहिँ बेलुकै भिजाइरहेको थिएँ र त्यसपछि चाहिँ एउटा प्रेसर कुकरमा थोरै तेल हालेँ र त्यसपछि यसमा सानो चम्चाको आधा चम्चा जिरा पनि फुराएँ। हिट चाहिँ हजुरले मिडियममा हाल्नुहोला र त्यसपछि यो केराउ भिजाइराखेको केराउलाई चाहिँ राम्रोसँग पखालिसकेपछि अब यो प्रेसर कुकरमा एड गर्दैछु। यसमा चाहिँ धेरै मरमसालाहरू पनि लाग्दैन, बेसिक प्याजहरू केही पनि चाहिँदैन। केराउलाई मजाले फ्राई गर्ने र अरू मसलाहरू हालेर पानी हालेर चाहिँ सिटी लगाउनुपर्छ। मसलामा चाहिँ थोरै मात्रै बेसार, सानो चम्चाको 1 चम्चा नुन र त्यस्तै गरी सानो चम्चाको 1 चम्चा खुर्सानीको धुलो, हेर्नुहोस् त सानो चम्चा मात्रै युज गरेको छु र त्यस्तै गरी सानो चम्चाको 1 चम्चा जिराको धुलो। यति हालिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। र यतिको भइसकेपछि अब चाहिँ म यसमा सानो चम्चाको 1 चम्चा र थोरै अदुवा र लसुनको पेस्ट एड गर्दैछु। हेर्नुहोस् अदुवा र लसुनको पेस्ट हालिसकेपछि पनि राम्रोसँग चलाउने यसलाई र यतिको भइसकेपछि अब चाहिँ यसमा 4 कप जति पानी एड गर्नुपर्छ। यसमा चाहिँ हल्का झोल हुनुपर्छ, त्यही भएर पानी चाहिँ पहिला नै अलि मजाले हाल्नुभयो भने चाहिँ पछि सजिलो हुन्छ। र यतिको भइसकेपछि यसलाई चाहिँ 5 देखि 6 सिटी जति लगाउनुपर्छ। धेरै पनि गलाउनु हुँदैन, हल्का ठिक्कको गलेको हुनुपर्छ। र यो पाक्दै गर्दाखेरि अब हरियो चटनी बनाऊँ। हरियो चटनीको लागि चाडा र हरियो खुर्सानी, 2वटा काँचो गोलबेडा, थोरै धनियाँ र थोरै पुदिना लिएको छु मैले चाहिँ मिन्ट। र त्यसपछि यसको चाहिँ अचार बनाउनु पर्छ। सो यसलाई चाहिँ मैले ग्राइन्डिङ जारमा हालेँ सबैलाई र त्यसै गरी यसमा चाहिँ अब म थोरै मात्रै जिराको धुलो एड गर्दैछु र थोरै नुन पनि, सानो चम्चाको आधा चम्चा जिराको धुलो र सानो चम्चाको 1 चम्चा नुन र यसमा चाहिँ अब एकदमै थोरै पानी हालेर यसको चाहिँ प्युरे बनाउनु पर्छ। समोसा घरमै बनाउने प्रोसेस चाहिँ हल्का लेन्दी हुन्छ, त्यही भएर मैले चाहिँ बाहिरबाट किनेर ल्याएँ। र त्यसै गरी समोसा यो पाउने किन्ने पसलमा नि इमलीको चटनी पनि दिनु भन्यो भने त्यहाँ चाहिँ इमलीको चटनी पनि दिन्छ, त्यही भएर इमलीको चटनी चाहिँ घरमा बनाइराख्नु पर्दैन। 80 रुपिसमा मैले चाहिँ 4वटा समोसा किनेर ल्याएको थिएँ। यो हरियो चटनी अघि हामीले बनाएकोमा चाहिँ मैले थोरै कागती पनि एड गर्दैछु। ल हेर्नुहोस् त यो सबै रेडी भइसकेको छ। यो इमलीको चटनी बाहिरबाटै समोसा किन्दाखेरि नै फ्रीमै त्यही दिन्छ भने यो दहीमा चाहिँ थोरै पानी हालेर हल्का पातलो बनाएँ। यो 4वटा समोसा, यो हामीले भर्खरै बनाएको हरियो चटनी, त्यसै गरी माथिबाट हाल्नलाई प्याज, गोलबेडा, हरियो खुर्सानी र कागती। सो यति नै हो भने यो अब केराउ पनि हेर्नुहोस् त, केराउको तरकारी पनि मजाले पाकिसकेको छ, मजाले गलेको छ, झोल पनि ठिक्कको भएको छ। यतिको नै चाहिन्छ हामीलाई चाहिँ, धेरै पनि पाकेको हुनु हुँदैन, ठिक्कको भएको छ। ल यतिको भइसकेपछि अब चाहिँ हामी मेरो फेभरेट पार्ट यो समोसाको चाट बनाऊँ है त। यस्तो खानु मन लागिरहेको थियो, बाहिर किन्नुभन्दा चाहिँ यसरी नै घरमै बनाउँछु र हजुरहरूसँग पनि भिडियो सेयर गर्छु भनेर मैले चाहिँ ट्राई गरेँ। एकदमै मिठो बनाएको थियो। सुरुमा चाहिँ समोसालाई चाहिँ यसरी भिडियोमा देखाएँ जसरी हातैले यसरी ब्रेक गरेर मजाले प्लेटमा फिजाउने र यतिको भइसकेपछि अब यो दही एड गर्दैछु। दही चाहिँ गुलियोवाला दही हो, अमिलो चाहिँ युज नगर्नु होला। हेर्नुहोस् त यसमा पनि यो दही हालेँ। त्यसपछि समोसाको माथि अहिले बनाउँदै यस्तो खानु मन लागिसक्यो मलाई चाहिँ फेरि। र त्यसपछि हामीले फ्रेस बनाएको यो केराउको तरकारी पनि माथिबाट यसरी हालिदिने र यतिको भइसकेपछि यो केराउको चाहिँ मजाले हाल्नुपर्छ, हजुरहरूलाई कति मनपर्छ त्यही अनुसार। र त्यसै गरी त्यसको माथि चाहिँ फेरि यो दहीको मिक्सचर, दहीलाई यसरी हाल्ने र त्यसपछि यो समोसा किन्दाखेरि नै फ्रीमा आएको इमलीको चटनी पनि एड गरिदिने। र यसो माथिबाट यसरी हालिसकेपछि अब चाहिँ हामीले एकदमै फ्रेसली बनाएको यो हरियो चटनी पनि एड गर्ने यसमा। यस्तो मिठो बन्छ गाइज, यो हजुरहरूले चाहिँ ट्राई गर्नुहोला। धेरै कस्टिङ पनि पर्दैन, एकदमै फ्रेस, एकदमै मिठो। यो हरियो चटनी चाहिँ कति मन लाग्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। र त्यसपछि यतिको भइसकेपछि चाहिँ अब यहाँ माथिबाट प्याज, गोलबेडा, हरियो खुर्सानी, हजुरहरूलाई चाहिँ के मनपर्छ त्यही अनुसार टपिङ्स गर्न सक्नुहुन्छ। र माथिबाट फेरि थोरै दही एड गरेँ मैले चाहिँ, र फेरि इमलीको चटनी, हरियो चटनी हजुरलाई चाहिँ जस्तो मनपर्छ त्यही अनुसार चाहिँ लास्टमा चाहिँ आफ्नै अनुसार एड गर्न सक्नुहुन्छ। र लास्टमा यो टक्क
अमिलो पार्नको लागि काकतीको रस थोरै हालेँ। त्यसै गरी माथिबाट थोरै दालमोठ हजुरहरूले चाहिँ यसमा अनार र आलुको भुजिया हजुरसँग जे अभाइलेबल छ त्यही एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो अब हाम्रो समोसा चाट यति मिठो बनिसकेको छ। म चाहिँ हजुरहरूलाई लास्टमा खाएर पनि देखाउँछु कस्तो बनेको छ भनेर। भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला। बनेन त हाम्रो यो समोसा चाट एकदमै सजिलोसँग भने एकदमै हाइजेनिक एकदमै मिठो। टिपटपहरूतिर जानुभयो भने चाहिँ यो 250 जति पर्छ एक प्लेटको। हजुरहरूले चाहिँ 4वटा समोसा 80 रुपिसमा किनेर ल्याउनु भयो भने चाहिँ 2 प्लेटसम्म मजाले बनाउन सक्नुहुन्छ र थपी पनि खान सक्नुहुन्छ। यसरी नै हजुरहरूले पनि घरमा समोसा चाट बनाएर खानुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरलाई आजको यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है त। ल हेर्नुहोस् त यसरी देखाउँदाखेरि त मुखैमा पानी आइसकेको छ, यस्तो मिठो बनेको थियो। र यस्तै छिटो मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो मन परेमा लाइक सेयर पनि गर्नु है त। थ्याङ्क यू फर वाचिङ, बाई। So good.